हेलो फ्रेन्ड्स, आज हामी हेर्छौँ हामी यो फोल्डरको आइकनलाई कसरी कस्टमाइज गर्न सक्छौँ। यो फोल्डरमा राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा यहाँ हामी एउटा कस्टमाइज भन्ने हेर्न सक्छौँ। कस्टमाइजमा क्लिक गर्ने, यहाँ तल चेन्ज आइकन छ, चेन्ज आइकनमा क्लिक गर्ने र यहाँ भएको हामी सबै आइकनहरू युज गर्न सक्छौँ। सपोज अहिलेको लागि म यो युज गर्छु, यसमा क्लिक गरेर ओके गर्ने। यहाँ अप्लाई गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो चेन्ज भइसकेको छ। सो अर्को पनि के छ भनेपछि यो फोल्डरमा मानुस कुनै पिक्चर हाल्नु पर्यो, हामी के गर्छौँ भनेपछि यसमा क्लिक गरेर राइट क्लिक गर्छौँ, यसमा कस्टमाइज गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ फोल्डर पिक्चर्स, यसमा अब चुज फाइल गर्छौँ। अब चुज फाइल गरिसकेपछि तपाईसँग कुनै फोटो छ भने पिक्चर्समा सिलेक्ट गरेर ओपन गर्छौँ र अप्लाई गर्छौँ। हेर्न सक्नुहुन्छ यो फोल्डरमा अब हामीले सिलेक्ट गरेको इमेज आइसकेको छ। सो यसरी हामी आफ्नो फोल्डरको आइकनहरूलाई कस्टमाइज गर्न सक्छौँ। सो आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।